Hi guys, good morning. आज चाहिँ म एउटा मेरो सपिङ गर्न जाँदैछु. मेरो ड्रइङ कपी नै सकिएछ. सो ड्रइङ कपी छैन भने त फेरि मेरो क्लास मिस हुन्छ. So I'm going to buy one drawing copy for me. So let's go. Uncle, A3 size को copy दिन न drawing copy. कति हो? 150. 150. अंकल इसमें कति हुन्छ पेज? कति भन्नुभयो? 150. यो भन्दा मोटो पनि छ अङ्कल. ओके, यो त सकिहाल्छ होला. 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 वटा. Guys, finally I got my drawing copy. Okay, so I'm going back to my room. So okay guys, it's so sunny day today. Okay, drawing copy अनि अब म गइरहेछु मेरो रुम. यो A3 sketchbook हो, which is for us, okay, which is for me, which is for those students who studied fashion designing and all. So यसको यो एकदम राम्रो छ. Okay, so म तपाईलाई भित्रबाट पनि देखाइदिन्छु. Okay, look at this. Pages are not so thick, okay, but good for the beginners. Okay, यो बिगिनर्सहरुको लागि चाहिँ राम्रो छ. ओके, यो एकदमै बाक्लो खालको पेजेस छैन यसमा. सो पहिला चाहिँ मैले कुन चाहिँ ओके गाइज हेर्नुस्, पहिला मैले यो चलाएँ. अब यो फिनिश भइसकेको छ. सो त्यसपछि मैले यो युज गरेँ, सेम ब्रान्डको. ओके, यो बिर्तामोडमा नै पाउँछ. ओके, यो पनि मैले युज गरिसकेँ. ओके, अनि त्यसपछि मैले यो युज गरेँ. ओके, दिस इज फ्रम इन्डिया. ओके, यो मैले इन्डियाबाट लिएर आएको. यो पनि A3 साइज हो, तर यो इट्स क्वाइट बिग हैन. यसको यो अलिक ठुलो छ. ओके, सो दिस इज क्वाइट बेटर देन दोज टू. ओके, यो एकदम राम्रो पनि छ. ओके, कति राम्रो छ. ओके गाइज, अनि मैले आज चाहिँ पाएको छु यो, बट इट्स क्वाइट स्मल कम्पेयर टु दिस वान. ओके, यो दुईटै ब्रान्डको भन्दा यो अलिक सानो छ. एन्ड दिस इज क्वाइट चिप अल्सो. दिस इज फर 150 रुपिज ओन्ली इन बिर्तामोड, इन 150 रुपिज. So you can imagine how cheap it is. Okay, so now guys, ajko video is all about this. So thank you so much for watching my this video, and if you haven't subscribed my channel, then do subscribe, like, share and comment. Okay, so see you in my next video. Till then, stay safe, stay home and stay blessed. Okay guys, bye.